गर्ने यो साह्रै महत्त्वपूर्ण हुन्छ र मैले समग्रमा सबै प्रश्नपत्रहरूलाई निहाल्दा, हेर्दा अलि एट्र्याक्टिभ आफूलाई पनि मनपर्ने एट्र्याक्टिभ एउटा प्रश्नपत्र बनाउनको लागि चाहिँ हजुरहरूलाई यतिवटा फन्ट भए पुग्छ। टाइम्स न्यू रोमन, यो इङ्ग्लिसको लागि टाइम्स न्यू रोमन, नेपालीको लागि हिमाली अथवा सगरमाथा, धेरैतिर प्रीति फन्ट पनि प्रयोग भएको हुन्छ। तर छपाईमा चाहिँ प्रीति अलि मसिनो देखिने हुनाले हिमाली र सगरमाथा चाहिँ अलि खुलेर आउने भएको हुनाले हिमाली र सगरमाथा बढी प्रयोग भएको देखिन्छ। अनि कहीँ कहीँ एरियल पनि प्रयोग हुन्छ र नेपाली एकदमै मोटो अक्षर देखाउनु पर्यो, बोल्ड गरेर देखाउनु पर्यो भने गणेश फन्ट पनि प्रयोग गरिन्छ। अनि त्यसपछि सिम्बोलहरू चाहिन्छ हामीलाई, अनि यो वेबडिङ्स र विन्डिङ्स चाहिन्छ। अब यी फन्टहरू हजुरहरूसँग उपलब्ध छ या छैन? यदि छैन भने पनि मैले यहाँ व्यवस्था गरेको छु। पहिलो कुरो हजुरको डिभाइसमा यी फन्टहरू हुनु पर्यो। अब यी फन्टहरू जब हजुरले इन्स्टल गर्नुहुन्छ अनि त्यस पछाडि हजुरले चाहिँ चाहे अनुरूपको प्रश्नपत्र सेटिङ गर्न सक्नुहुन्छ। त्यसको लागि मैले एउटा डाउनलोड लिङ्क यहाँ राखिदिएको छु। सरी, यो डाउनलोड लिङ्क राखिदिएको छु। म हजुरहरूको यो जुमको च्याटमा यो डाउनलोड लिङ्क यहाँबाट कपी गरेर राखिदिन्छु। सबैजनाले यसलाई डाउनलोड गर्नुहोला र आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुहोला। सरी, रोमन फन्ट प्रयोग गर्नुहोला। नेपालीमा हिमाली अथवा सगरमाथा प्रयोग गर्दा राम्रो देखिन्छ। अनि यसको सब हेडिङमा यहाँ जे फन्ट युज भएको छ त्यसैको बोल्ड युज गरिदिनु र मेन हेडिङमा एरियल ब्ल्याक अथवा गणेश अथवा यही टाइम्स न्यू रोमन र हिमालीको एक फन्ट बढी, जस्तो बढी टेक्स्टमा 10 प्रयोग भएको छ भने हेडिङमा 11 प्रयोग गरिदिनु भयो, अथवा बढी टेक्स्टमा नेपाली चाहिँ 12 युज गर्नुभएको छ भने हेडिङमा 13 युज गरिदिनु भयो भने बेटर हुन्छ। अनि नोट, इन्स्ट्रक्सन आदिलाई इटालिक्स गरेर राखिदिनु भयो भने त्यो प्रश्नपत्र राम्रो देखिन्छ। अब म फन्टको साइज पनि एसई परीक्षाको प्रश्नपत्रलाई हेर्ने हो भने त्यहाँ इङ्ग्लिसमा 11 साइजको फन्ट युज भएको देखिन्छ, नेपालीमा 13 साइजको फन्ट युज भएको देखिन्छ। त्यसकारण मैले पनि कक्षा 9 र 10लाई इङ्ग्लिस 11 र नेपाली 13 फन्ट उपयुक्त माने र यहाँहरूले पनि प्रश्नपत्र सेटअप गर्दाखेरि इङ्ग्लिसको फन्ट 11, नेपालीको फन्ट 13 प्रयोग गरिदिनु भयो भने त्यस्तै देखिन्छ। अनि यहाँ एउटा मिस्टेक भएछ, सरी। अनि त्यस्तै 6 र 7 को लागि हजुरहरूले एक फन्ट बढी, सरी 7 र 8 को लागि इङ्ग्लिस 12, नेपाली 14। जहिले पनि नेपाली र इङ्ग्लिसको चाहिँ 2 फन्टको अन्तर हुनुपर्छ, किनकि नेपालीको फन्ट अलि सानो देखिन्छ। अनि 6 को लागि 13-15, 4-5 को लागि 15-17 र क्लास 1-2-3 को लागि इङ्ग्लिस 17, नेपाली 20। यो प्याटर्नमा हजुरहरूले क्वेसन्स बनाउनु भयो भने, यो साइजको लेटरमा बनाउनु भयो भने त्यो उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अब त्यसपछि फन्ट अप्सन, फन्टमा जानको लागि जुनसुकै फाइलमा हजुरहरू फन्टमा जानु पर्यो भने, जस्तो म यहाँ एउटा फाइल खोल्छु, जस्तो उदाहरणको लागि मैले यहाँ एउटा प्याप्सनको प्रश्नपत्रको फाइल खोलेँ। यो फाइलको फन्टमा जानको लागि हजुर राइट क्लिक गरेर यो फन्ट एमा जानुभयो पनि हुन्छ, अथवा यसलाई सर्टकट की चाहिँ कन्ट्रोल डी गरेर पनि जान सक्नुहुन्छ, जहाँबाट फन्ट मा पुग्न सकिन्छ। कन्ट्रोल डी अथवा यही राइट क्लिक गर्नुहोस्, योबाट पनि यसरी पुग्न सक्नुहुन्छ। यसैको बारेमा मैले लेखेँ।
अनि त्यसपछि अत्यन्तै महत्त्वपूर्ण प्रश्नपत्र सेटिङको लागि महत्त्वपूर्ण भनेको ट्याब सेटिङ। ट्याब सेट ट्याब सेटिङ सर्टकट की अल्ट ओटीबाट पनि जान्न सकिन्छ अथवा इन्सर्ट रुलरबाट हजुरहरूले टिक अन रुलर गर्नुभयो भने पनि पुग्न सक्नुहुन्छ। जस्तै म यहाँ यो प्रश्नपत्रमा हेर्नुहोस्। यो प्रश्नपत्रमा ट्याब सेटिङ भन्नाले के बुझिन्छ भन्नुहोला भने हजुरहरूलाई यहाँ म देखाउने प्रायमा एउटा एल जस्तो सङ्केत छ यो कर्नरमा हजुरहरूले देख्नु भएको होला सायद। यो एल जस्तो सङ्केतलाई हजुरले चाहिँ यहाँ क्लिक गर्नुभयो भने तीनटा अप्सन हुन्छ। एउटा परपेन्डिकुलर सेपमा आउँछ जसलाई सेन्टर ट्याब भनिन्छ। अर्को राइटतिर फर्केको राइटबाट लेफ्टतिर फर्केको राइट ट्याब भनिन्छ र लेफ्टबाट राइटतिर फर्केको लेफ्ट ट्याब भनिन्छ। यहाँहरूले आफ्नो कम्प्युटरमा हेर्नु होला। यदि यस्तो आएको छैन भने हजुरहरू यो भ्यूमा जानुहोस्, किनकि हजुरहरूसँग पनि हजुरहरूले लेटेस्ट चलाउनु भएको छ भने पनि हुन्छ र यो रुलर हटेको छ भने हजुरकोमा यो देखिँदैन है। यदि यहाँ रुलरमा टिक भएको छ भने यहाँ यो आउँछ। यो ट्याब एकदमै महत्त्वपूर्ण हुन्छ। जस्तो उदाहरणको लागि यहाँ ग्रुप बी, यो ग्रुप एलाई सेन्टरमा कसरी ल्याइयो, यसलाई सेन्टरमा कसरी ल्याइयो, यसलाई सेन्टरमा ल्याउने तरिका धेरै छन्। जस्तो उदाहरणको लागि यहाँ हेर्नु होला। यसलाई सेन्टरमा ल्याउनको लागि एउटा हामीले कन्ट्रोल ई गरेर पनि सेन्टरमा ल्याउन सकिन्छ। कन्ट्रोल एल गर्यो भने लेफ्टतिर, कन्ट्रोल ई गर्यो भने सेन्टरमा, कन्ट्रोल आर गर्यो भने राइटतिर। यसरी तीन भागमा यसरी लान सकिन्छ। र अब अर्को तरिका भनेको चाहिँ हामीले यहाँबाट चाहिँ यो सेन्टर ट्याब चाहिँ यो सेन्टरमा प्रयोग गरिदियौँ भने यहाँ यसरी टिक्क गरिदिने र यहाँबाट किबोर्डको ट्याब हानिदियौँ भने यो सेन्टरमा आएर बस्छ है। 12 को आधा 6 हो। यहाँ यो 12 छ टोटल। 12 भएपछि त्यसको हाफ भनेको 6 मा एउटा ट्याब राखिदिएर यताबाट यसरी ट्याब हजुरले एक ट्याब हान्नुभयो भने यो आएर सेन्टरमा बस्छ। त्यसकारण यो ट्याब पनि महत्त्वपूर्ण हुन्छ। यो ट्याब कहाँ राख्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब त्यस पछाडि अर्को महत्त्वपूर्ण कुरा चाहिँ प्याराग्राफ। हामीले वर्डको फाइलमा प्याराग्राफमा 3 वटा फ्याक्टर हुन्छ, जनरल, इन्डेन्सन र स्पेसिङ। अब यिनीहरूको काम के हुन्छ म यहाँहरूलाई देखाउन चाहन्छु। एउटा वर्डको फाइल खोलेर देखाउन चाहन्छु। जस्तो यहाँ एउटा मसँग वर्डको फाइल छ। यो यस पटककै कुनै एउटा स्थानीय निकायको परीक्षा रहेछ, परीक्षाको प्रश्नपत्र। यहाँ हेर्नु होला। यो प्रश्नपत्रमा हजुरले प्याराग्राफमा जाने तरिका एउटा त यहाँ माथिबाट यो कर्नरमा क्लिक गर्नुभयो भने यो प्याराग्राफ आउँछ र यसको काम के हुन्छ अहिले म क्रमशः यहाँहरूलाई भन्नेछु। अर्को चाहिँ सर्टकट की अल्ट ओपी, अल्ट ओपी, अल्ट खिच्ने अनि ओ र पी खिच्ने। हजुरहरूले यो खिच्ने बित्तिकै यो एउटा प्याराग्राफको आउँछ। अनि अब यो प्याराग्राफको काम के हुन्छ म हजुरहरूलाई देखाउन चाहन्छु। यसमा विशेष गरी 3 वटा पार्टहरू हुन्छन्, जनरल, इन्डेन्सन र स्पेसिङ है। जनरलले चाहिँ हजुर कुनै एउटा प्याराग्राफलाई सेन्टर्ड गर्ने कि जस्टिफाइड गर्ने कि लेफ्टतिर लाने कि राइटतिर लाने कि इत्यादि काम सिकाउँछ भने इन्डेन्सनले चाहिँ लेफ्टबाट कति ह्याङ्गिङ राख्ने, राइटबाट कति राख्ने भन्ने कुरा इन्डेन्सनले सिकाउँछ र स्पेसिङले चाहिँ लाइनहरूको बिचको ग्याप मेन्टेन गर्ने कुरा हामीलाई स्पेसिङले सिकाउँछ। अब यहाँ हेर्नु होला।
यो बक्स अल्ट ओपी गर्ने बित्तिकै प्याराग्राफ आउँछ सर्टकटबाट, अथवा हजुरले ओडको माथिबाट प्याराग्राफको आइकनमा क्लिक गर्नुभयो भने पनि यो आउँछ। यसमा 3 वटा पार्ट छ, जनरल, इन्डेन्सन र स्पेसिङ। हामीले यो 3 वटा पार्ट बुझ्यौँ भने प्रश्न सेटिङ गर्न साह्रै सजिलो हुन्छ, केही गाह्रो हुँदैन। अब म यो 3 वटा पार्टको बारेमा यहाँहरूलाई संक्षेपमा भन्छु है त। मैले यहाँहरूलाई एनोटेसन प्रयोग गरेँ। यहाँ हेर्नुहोला, सबैभन्दा पहिला यो अलाइनमेन्ट फाइल हुनुपर्छ। फाइल नहुँदा के हुन्छ, म एउटा कोडको फाइल हजुरलाई देखाउन चाहन्छु। सरी, सबैभन्दा पहिलो चाहिँ हजुरको क्वेसन पेपर जस्टिफाई हुनु पर्यो। जस्तै यो प्रश्न हेर्नुहोस् त, 4 को क को प्रश्न। यो जस्ताको तस्तै मैले कुनै परीक्षाको प्रश्नपत्र ल्याएँ, यो प्रश्न चाहिँ जस्टिफाई भएको छैन। त्यसकारण यसको जस्टिफाई नहुने बित्तिकै यो राइटतिरको पार्ट हेर्नुहोस् त, कोही भित्तामा पुगेको छ, पुग्न खोजेको छ, कुनै पुगेको छैन। यसले कन्ट्रोल जे गर्नुभए पनि हुन्छ, अथवा यहाँ माथि सिम्बोल आउँछ, यहाँ गएर क्लिक गरिदिनु भए पनि हुन्छ। हजुर प्याराग्राफमा हेर्नुहोस्, प्याराग्राफ भन्दा माथि एउटा म हजुरलाई एनोटेसनबाटै देखाउन चाहन्छु। यो प्याराग्राफ भन्दा माथि एउटा एक मिनट, यहाँ हेर्नु होला, प्याराग्राफ भन्दा माथि एउटा यहाँ चाहिँ जस्टिफाईको सिम्बोल छ। हजुरले त्यहाँ गएर क्लिक गर्नुभए पनि हुन्छ, अथवा कन्ट्रोल जे सर्टकटमा गर्नुभए पनि हुन्छ। अब म यो प्रश्नलाई जस्टिफाई गरेर अलि राम्रो बनाउन चाहन्छु है त। ल यहाँ हेर्नु, मैले सेलेक्ट गरेँ, यहाँ कन्ट्रोल जे गरिदिनुहोस्। अब के भयो, त्यही हो, क्वेसन त्यही नै हो। मैले जस्ट कन्ट्रोल जे अथवा जस्टिफाई गरिदिने बित्तिकै यतापट्टि एक्टिभ भयो र यो यता राइटतिर पुरा सबैतिर गयो होइन। र यसरी यो जस्टिफाई एकदमै महत्त्वपूर्ण हुन्छ। अनि अब अर्कोमा जाउँ। जस्टिफाई, अब त्यसपछि गएर इन्डेन्सन। यो इन्डेन्सन, लेफ्ट, राइट अनि ह्याङ्गिङ, यो भनेको के हो, यो म हजुरहरूलाई यो मिलाउन सिकाउँछु। यो माथि चाहिँ अलाइनमेन्टको कुरा जनरलमा चाहिँ हजुरहरूले प्राय क्वेसन्सहरू सबै जस्टिफाईमा राख्नु होला। त्यति नै भने मैले। अब त्यसपछि सरी, अर्को प्रश्न ल, यो पनि होइन, यो चाहिँ प्रश्न ल। अब त्यस पछाडि त्यहाँ चाहिँ इन्डेन्सन भनेको के हो, हजुरहरूले जस्तो चाहिँ मैले यो 2 वटा प्रश्नपत्र कुनै ठाउँमा परीक्षामा लिएको 2 वटा प्रश्नपत्र यहाँ मैले सेलेक्ट गरेँ। यसलाई पहिलो कुरो कन्ट्रोल जे गरिदिनुहोस्, यो राइटतिरको साइडमा भित्तासम्म गयो, यसले सेटिङ राम्रो देख्यो। अनि त्यस पछाडि अब मैले दोस्रो काम यहाँ के गर्छु भने यो इङ्ग्लिसलाई मैले इन्टर हान्छु, अनि यहाँको पनि इङ्ग्लिसलाई यसरी इन्टर हान्छु। र अब मैले के गरेँ भने यहाँ हेर्नु होला, यो 2 वटा प्रश्नहरू सिलेक्ट गरेर यसको इन्डेन्सको काम गर्छु है त। अब हेर्नुहोस्, इन्डेन्सको काम गर्नको लागि इन्डेन्सनको काम गर्नको लागि अल्ट ओपीमा जाने, यहाँ आउँछ। अब लेफ्टतिर हामीलाई भित्ताबाटै सुरु गर्नु छ, मैले 0 गरिदिएँ। अनि त्यस पछाडि यहाँ ह्याङ्गिङ गरिदिने, एबी भयो भने 2 सेन्टिमिटर, कख एबी भयो भने 2 सेन्टिमिटर हजुरले राखिदिनु भयो। र यदि 1 2 3 नम्बर मात्रै छ भने यहाँ 1 सेन्टिमिटर राखिदिनु भयो भने बेटर हुन्छ। र अब स्पेसिङको कुरा मैले अहिले यहाँ 0 0 राखिदिएँ। यो लाइन स्पेसिङको कुरामा जहिले पनि मल्टिपल 1.2। अब म फेरि यहाँहरूलाई देखाउन चाहन्छु, यहाँ मैले के कुरा चेन्ज गरेँ भन्नु होला भने मैले 2 3 वटा कुरा चेन्ज गरेँ। यहाँ हेर्नु होला, पहिलो कुरो यहाँ लेखेँ मैले ह्याङ्गिङ 2 सेन्टिमिटर, हेर्नु होला। दोस्रो मैले यहाँ लेखेँ 1.2 लेखेँ। अनि त्यसपछि लाइन स्पेसिङमा मल्टिपल छाने, अनि यो बिफोर आफ्टर अहिलेलाई मैले 0 0 राखिदिएँ, अनि लेफ्ट 0 गरेँ, राइट 0 गरेँ।
कस्तो कन्डिसनमा राइट 0 गरिन्छ? यदि राइटतिर चित्र छैन, चित्र राख्नु छैन भने हजुरले सधैँ राइट 0 गर्दा बेटर हुन्छ। अनि लेफ्ट 0 कस्तो अवस्थामा गरिन्छ भने भित्ताबाटै प्रश्न सुरु गर्नु छ भने लेफ्ट 0 गरिन्छ। यदि भित्ताबा भन्दा अथवा लेफ्टतिरको चाहिँ बोर्डर लाइन भन्दा 1 सेन्टिमिटर दायाँबाट सुरु गर्नु छ भने हजुरहरूले यहाँ 1 सेन्टिमिटर लेख्नु पर्यो अनि अलाइनमेन्ट जहिले पनि जस्टिफाई हुनु पर्यो। यति कुरा हजुरहरूले विचार गर्नु पर्यो। म फेरि यसलाई रिपिट गर्न चाहन्छु। जनरलमा जस्टिफाइड गरिदिने अलाइनमेन्ट, इन्डेन्सनमा लेफ्ट र राइट प्राय 0 राखिन्छ हामीले प्रश्नपत्र सेटिङ गर्दा। यदि चित्र छ भने राइटमा त्यो चित्रले कति सेन्टिमिटर खान्छ त्यो सेन्टिमिटर यहाँ लेखिएर ठाउँ खाली पार्ने चलन हुन्छ। यो लेफ्ट र राइटको अर्थ चाहिँ कति सेन्टिमिटरमा ठाउँ खाली राख्ने भन्ने कुरा हो। अनि त्यसपछि ह्याङ्गिङ चाहिँ एबी छ भने 2 सेन्टिमिटर, एबी छैन सरर 1 2 3 4 छ भने 1 सेन्टिमिटर राख्नुभयो हुन्छ। र अनि त्यसपछि स्पेसिङमा गएपछि हजुरले मल्टिपल राख्ने अनि 1.2 भयो भने हाम्रो 10 कक्षाको प्रश्नपत्र चाहिँ राम्रो देखिन्छ अथवा एसई प्याटर्नमा देखिन्छ। अब मैले यो सबै हटाइदिएँ। अब मैले त्यही अनुसार यहाँ काम गर्छु है त। अल्ट ओपी फेरि दोहोऱ्याएँ। मैले लेफ्टतिर 0 गरेँ। हेर्नुहोस् ह्याङ्गिङ गरेर यहाँ 2 सेन्टिमिटर गरेको थिएँ, 2 सेन्टिमिटर गरिदिएँ। मैले यो पनि दिएँ अनि 1.2 राखेँ। अब ओके गरिदिन्छु। ओके गरेपछि यो प्रश्न यस्तो भयो। हेर्नु होला। अब यहाँ ट्याब मिलेको छैन। मैले ट्याब अब यहाँ 2 सेन्टिमिटरमा मेन टेक्स्ट आएपछि क ख को लागि 1 सेन्टिमिटरमा हामीले यो ट्याबलाई चाहिँ यहाँ लगाएर टिक्क पारिदिने। अब यो ट्याक्क 1 सेन्टिमिटरमा बस्छ। हेर्नुहोस्। अब ऐको प्रश्न र जस्तो यसलाई मैले इन्टर हालेँ है। अब मैले दुईटा क्वेसन छुट्याउनको लागि चाहिँ अल्ट ओपीमै फेरि जान्छु र यहाँ P4 मा गएर 6 पोइन्ट दिन्छु। अब ऐकै प्रश्न हो हैन। जस्तो अब यो प्रश्न 4 को क ख र 1 को क र ख मा कतिको फरक देख्नुहुन्छ हजुरहरूले। जस्तो यहाँ प्रश्न नम्बर 1 को क ख अथवा 2 को क ख र 4 को क ख मा कतिको फरक मैले यहाँ के गरेँ भने प्रश्न यो एउटा परीक्षामा लिएको प्रश्न इन्डेन्स मिलाएँ, ट्याब मिलाएँ अनि यसलाई जस्टिफाई गरेँ अनि बिफोर मिलाएँ। यति मिलाउँदा यो प्रश्न चाहिँ यस्तो बन्यो। यस्तो देखिँदाखेरि अलि प्रष्ट भयो कि भन्ने मलाई लाग्छ। अब म यहाँबाट कर्मश जान्छु है त। र त्यसकारण यो एकदम प्याराग्राफ सेटिङ पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र अब प्याराग्राफ सेटिङमा सबैभन्दा पहिला फेरि यो रिभिजन जस्तै छ। यहाँहरूले चाहिँ यो टपमा आउँछ अलाइनमेन्ट। यो अलाइनमेन्टमा जहिले पनि जस्टिफाई गरिदिनु होला। जस्टिफाई गरिदिने बित्तिकै के पाउँछौँ फरक भने यहाँ हेर्नु होला। जस्टिफाई हुने बित्तिकै जस्तै यही दुईटा क्वेसनमा हेरौँ। यो कन्ट्रोल जे एकपल्ट गर्दा जस्टिफाईबाट अनजस्टिफाइड हुन्छ, अर्को पटक गर्दा फेरि जस्टिफाइड हुन्छ है। फरक यही नै हो है। जस्टिफाई हुँदा र नहुँदाको फरक यही हो। जस्टिफाई हुँदा राइटतिरको भित्तामा कम्प्लिटली जोडिन जान्छ भने नहुँदा चाहिँ त्यसरी जोडिन जाँदैन। राइटतिर अलि मिलेको हुँदैन। यो एउटा भयो। अब त्यस पछाडि म हजुरहरूलाई अर्को देखाउन चाहन्छु। जस्टिफाई पछाडि ल अब यहाँ हेर्नु होला। यो इन्डेन्सनको कुरा है। यो चाहिँ बुझ्नुपर्ने, यो बुझ्नुभयो भने एकदमै सजिलो हुन्छ। जस्तो चाहिँ यो 1 सेन्टिमिटरको अर्थ के हो, लेफ्टबाट 1 सेन्टिमिटरको अर्थ के हो र अनि यो 1 सेन्टिमिटरको अर्थ के हो। यहाँ हेर्नु होला। अब म फेरि यतै जान्छु कोडको फाइलमा।
सर यो क्वेसन पनि पाए हुन्थ्यो इफ पोसिबल। सरले यहाँ च्याटमा लेख्नु भएको रहेछ, यो क्वेसन पनि पाए हुन्थ्यो भन्नुभएको छ। धन्यवाद है। हुन्छ, मैले पनि सोचिरहेको थिएँ यहाँहरूलाई यो क्वेसन म च्याटमा राखिदिन्छु। च्याटमा मैले क्वेसन राखिदिएँ भने हजुरहरूलाई पनि यही क्वेसनमा म जसरी नै खेल्न सजिलो होला। त्यसकारण म प्रयास गर्छु है त। यहाँ जुमको च्याटमा किन देखिएन? एक मिनट। यो जुमको च्याटमा यो फाइल ट्रान्सफर गर्न मिल्नु पर्ने मिल्छ नि हैन? एभ्रीवानमा राख्नु। ए मिल्यो एभ्रीवानमा भएपछि मिल्यो। ल म हजुरहरूलाई त्यो प्रश्न पत्र राखिदिन्छु है त अहिलेको। त्यो भयो भने हजुरहरूले नि सँगसँगै अभ्यास गर्दा बेटर होला। ल मैले च्याटमा राखिदिएको छु, कृपया डाउनलोड गर्नु होला। म अर्को पनि राखिदिन्छु यो, किनकि अहिलेको परीक्षाको प्रश्न पत्र नि रहेछ। यसो एक दिन हजुरहरूले केटाकेटीलाई इक्जाम दिन पनि मिल्छ होला है। ल मैले राखिदिएँ। अनि त्यसपछि यहाँ एउटा प्रश्न छ, प्रीति फन्टमा नेपाली एट्र्याक्टिभ बनाउन मिल्छ कि मिल्दैन? मैले अघि नै भने प्रीति फन्ट चाहिँ अलि मसिनो हुन्छ, नेपाली र इङ्ग्लिस अलि छुट्टिँदैन सजिलोसँग। त्यसकारण हिमाली नै बेटर मान्छु मैले। एससीको प्रश्नमा पनि हिमाली नै प्रयोग भएको हुन्छ। आएन त भन्नुभयो, सायद आउँदै होला। आइसकेको छ सर, आइसकेको छ नि होइन सर? आइसकेको छ। ल ठिक छ। अब म फेरि सेयर गरेँ। यहाँ हेर्नु होला, यो जस्तो चाहिँ मैले यो इन्डेन्सनको कुरा गरेँ, 1 सेन्टिमिटर र 1 सेन्टिमिटरको अर्थ के हो म हजुरहरूलाई यसको मिनिङ यहाँबाट बुझाउन चाहन्छु। जस्तो यही प्याराग्राफलाई हेरौँ, अल्ट ओपी। यहाँ हेर्नुहोस् है त, यहाँ लेफ्ट 0 छ। यहाँ हेर्नु होला, यहाँ लेफ्ट 0 छ। यो 0 को अर्थ के हो भने यो एकदमै भित्ताबाट सुरु भयो। भित्ताबाट सुरु हुँदाखेरि यो 0 हुन्छ। यताबाट सुरु गर्नु पर्यो भने जहिले पनि हामीले चाहिँ यो लेफ्टमा 0 प्रयोग गर्नुपर्छ। अनि त्यसपछि अब ह्याङ्गिङको यहाँ 2 सेन्टिमिटर रहेछ। एबी छ भने 2 सेन्टिमिटर राखिदिने, एबी छैन भने यहाँ 1 सेन्टिमिटर राखिदिने। यो भनेको चाहिँ यो त्यसको लागि हजुरहरूलाई एउटा न्यू फाइलबाट सिकाउँछु। म हजुरहरूले प्रश्न यसरी सोधिरहनु होला हैन? अनि अर्को प्रश्न छ के छ सर, 2 प्याराग्राफ बीच बोर्डर कसरी राख्ने? त्यो पनि जाउँला बोर्डर। म यहाँ सरहरूको प्रश्नलाई टिप्छु। एउटा बोर्डरसँग सम्बन्धित छ, अर्को चाहिँ नेपाली इङ्ग्लिस चेन्ज गर्ने। हाम्रो एउटै प्रश्नमा नेपाली र इङ्ग्लिस हुन्छ, त्यो कसरी चेन्ज गर्ने? ल धन्यवाद। अब हेर्नुहोस् है त, म यहाँहरूको यो जिज्ञासा समेट्ने प्रयास गर्छु है त। एनोटेसनमा गएर क्लियर अल ड्रइङमा गएर मैले यो फाइल। अब हेर्नु होला, म नयाँ फाइलमा गएँ। हेर्नुहोस्, यहाँ समस्या के हुन्छ भने हामीलाई नेपाली पनि टाइप हान्नुपर्छ, इङ्ग्लिस पनि टाइप हान्नुपर्छ। अनि कसरी छिटो चेन्ज गर्ने कसरी?
ए ठिक छ। अर्को छ ह्याङ्गिङमा रहेको इन्चको युनिटलाई सेमीमा कसरी परिवर्तन गर्ने? बडो राम्रो राम्रो प्रश्नहरू गर्नुभयो हजुरहरूले। म हजुरहरूको यो यहाँ हेर्नु होला। सबैभन्दा पहिला हजुरले कन्ट्रोल र स्पेस सँगसँगै यास खिच्नुभयो भने हेर्नुहोस् है, कन्ट्रोल र स्पेस सँगसँगै यास खिच्नुभयो भने हेर्नुहोस्, कन्ट्रोल र स्पेस सँगसँगै यास खिच्नुभयो भने हजुरहरूले चाहिँ यो क्लोज गरिदिएँ, कन्ट्रोल र स्पेस सँगसँगै सरी यास खिच्नुभयो भने यो लेफ्टतिर एउटा अप्लाई स्टाइल्स भन्ने एउटा आउँछ है। अनि यसको यो मोडिफाई भन्नेमा क्लिक गरिदिनुहोस्। पहिला यो जस्तो चाहिँ 10 कक्षाको प्रश्नपत्र बनाउँदै हुनुहुन्छ भने हजुरलाई नेपाली भए 13, इङ्ग्लिस भए टाइम्स न्यू रोमन 11 को फन्ट चाहिन्छ मेन बडी टेक्स्टमा भने हजुरले यहाँ चाहिँ के लेखिदिनुहोस् भने टाइम्स न्यू रोमन 11 भनेर लेखिदिनुहोस्। अनि त्यसपछि ओके गरिदिनुहोस् है, ओके गरिदिनुहोस्। यहाँ हेर्नुहोस्, अब हजुरले नेपालीमा प्रश्न टाइप हान्न सुरु गर्नुहोस्। जस्तो उदाहरणको लागि हिमाली 13 बाट हजुरले टाइम्स न्यू रोमन 11 भयो भने हिमाली 13 बाट हजुरले चाहिँ प्रश्न टाइप गर्न सुरु गर्नुहुन्छ। यसरी प्रश्न जस्तो उदाहरणको लागि हैन, एका देशमा मेरो स्पेलिङ के अरे यो के अरे स्पिड मेरो एकदम कम छ हैन। एका देशमा जस्तो 5 जना भनेर लेख्नु पर्यो, 5 हामीलाई डिजिट इङ्ग्लिस चाहियो भने अब के गर्नुहोस् भने हजुरले चाहिँ कन्ट्रोल र स्पेस बार दबाइदिनुहोस्, त्यो अटोमेटिक इङ्ग्लिसमा जान्छ। हेर्नुहोस्, इङ्ग्लिस यो 11 मै जान्छ। यहाँ हेर्नुहोस्, आफै फन्ट चेन्ज हुन्छ। हजुरले पहिला सुरुमा यहाँ मोडिफाईमा गएर यहाँ जे राख्नुहुन्छ, यहाँ हेर्नुहोस्, सबैभन्दा पहिला कन्ट्रोल र स्पेस खिच्ने, कन्ट्रोल र स्पेस खिच्ने बित्तिकै अप्लाई स्टाइल भन्ने आउँछ। अनि यो मोडिफाईमा हजुर जानुहोस्। अनि यहाँ गएर यहाँनिर टाइम्स न्यू रोमन फन्ट छान्नु, यहाँ 11 राखिदिनुहोस्। अब हजुरले चाहिँ यहाँ चाहिँ एका देशमा जस्तो 5 जना चाहिँ अब जना चाहियो भने अब नेपालीको लागि चाहिँ त्यही हुने भयो हैन। यताको कपी गर्ने हैन, जना मानिसहरू थिए, 5 जना मानिसहरू थिए। यसरी हजुरले यसलाई बिचमा अब हजुरलाई इङ्ग्लिस चाहियो, अब नेपाली लेख्दै गइरहेको छ, इङ्ग्लिस चाहियो भने है। जस्तो यसको बिचमा जना र मानिसहरूको बिचमा पनि हजुरलाई चाहिँ यहाँ पनि इङ्ग्लिस चाहियो भने हजुरले त्यही गरिदिनुहोस्, कन्ट्रोल र स्पेस बार यो खिच्दिनुहोस्, यहाँ चाहिँ आफै इङ्ग्लिस आउँछ। हेर्नुहोस् है, यो इङ्ग्लिस आउँछ। अब नेपाली चाहियो भने अब नेपाली चाहिँ यही कपी गर्नु, दुईटैको चाहिँ जस्तो नेपाली चाहियो भने चाहिँ एक कपी गरेर राखिदिने, टाइप हान्दै जाने, यो नेपालीमा टाइप हुन्छ। अनि अब यसको बिचमा हजुरलाई इङ्ग्लिस चाहियो भने चाहिँ कन्ट्रोल र स्पेस हानिदिनुहोस्, अनि यसो गरिदिनुहोस्, यो इङ्ग्लिस आफै आउँछ। यसरी सर्टकट की गर्दा सजिलो हुन्छ। अब रह्यो उहाँको प्रश्न, एक मिनट है। हिमाली फन्टमा चन्द्रबिन्दुको समस्या आउँछ किन सर? ए ठिक छ, रमेश सरले हजुरले चन्द्रबिन्दुको लागि अल्ट 0 सायद 247 हो कि 147 हो, मैले कन्फ्युज भएँ। अल्ट 0 147 147 हान्नुभयो भने चन्द्रबिन्दुको समस्या आउँदैन। जस्तो चाहिँ यही प्रश्नमा हेर्नुहोस् त, यो प्रश्नमा के भयो भने यो चन्द्रबिन्दु दिएको हुनाले यो छुट्यो क्या, गाउँ र को छुट्टा छुट्टै भयो। प्रीतिमा चाहिँ यस्तो हुँदैन। हिमालीमा चाहिँ त्यो चन्द्रबिन्दु सिफ्ट याफ गरेर जुन चन्द्रबिन्दु प्रयोग गरिन्छ, यो सिफ्ट याफ गरेर चन्द्रबिन्दु प्रयोग गर्ने बित्तिकै यसले ठाउँ लिन्छ र त्यो सेटिङ राम्रो देखिँदैन। हजुरले चाहिँ के गर्नुपर्छ भन्नु होला भने यहाँ यसलाई मेटिदिने, अल्ट 0 147 हान्नु भएपछि त्यो एकदम पर्फेक्ट हुन्छ है। अल्ट 0 147
अब रह्यो बोर्डरको कुरा है, सरहरूले प्रश्न सोध्नु भएको बोर्डरको कुरा। अब बोर्डर कसरी राख्ने भनेर सोध्नु भयो, जस्तो विशेष गरी इङ्ग्लिसको प्यासेजहरूलाई हाम्रो बोर्डर राख्ने चलन हुन्छ। यहाँहरूले त्यसैलाई भन्नुभएको होला। बोर्डर राख्नको लागि एउटा कुरा, यो प्याराग्राफ भन्दा माथि एउटा बक्स जस्तो हुन्छ, यहाँ गएर यहाँ हजुरले अल बोर्डर गर्नुभयो नि हुन्छ, अथवा आउटसाइड बोर्डर गर्नुभयो नि हुन्छ, अथवा यसको अर्को मेथड छ, तल र माथि बोर्डर कसरी राख्ने भन्दा चाहिँ अल्ट ओबी खिच्नुभयो भने यस्तो किसिमको बोर्डर आउँछ। हजुरले कतापट्टि दिने, मानौ तल र माथि दिनु पर्यो भने तल र माथि यसो गरिदिने बित्तिकै दुईटा क्वेसनको यसरी लाइन छुट्छ, यसरी छुट्याउन सकिन्छ। यस्तै भन्नुभएको हो कि जस्तो क्वेसनलाई छुट्याउनको लागि चाहिँ अल्ट ओबी गरिदिनुहोस्, अनि यो प्याराग्राफमा यहाँ एकपटक टिक्क गरिदिनुहोस्, अनि माथि एकपटक टिक्क गरिदिनुहोस्, अनि हजुरहरूले बोर्डर दिन सक्नुहुन्छ। अब अर्को हजुरहरूकै एक मिनट है, म्याक्रो रेकर्डिङबाट पनि अङ्ग्रेजी र नेपाली बनाउन सकिन्छ। यो म्याक्रो असाइन गर्नुपर्छ इङ्ग्लिस नेपाली एक्सचेन्ज गर्न। होला, मलाई यो सम्बन्धी चाहिँ त्यति आइडिया भएन, किनकि हामीले त्यसरी गर्दैनौँ। ठिक छ, अहिले यहाँको पनि आइडिया सेयर गरौँला। अनि छवि पोखरेल सरले लेख्नुभयो नेपाली एन्ड इङ्ग्लिस चेन्ज गर्न इजी वे इज म्याक्रो। ल यसो गरौँ न त, छवि पोखरेल सरले पनि यहाँ सेयर गर्न सक्नुहुन्छ अहिले? हजुर सर, नमस्कार। नमस्कार हजुर। हजुरले त्यो म्याक्रो विधिबाट नेपाली इङ्ग्लिस चेन्ज गर्ने तरिका एकपटक यसो चाहिँ सेयर गरौँ न त। मेरो चाहिँ मैले यहाँ स्क्रिन बन्द गरेँ है सर, अनि फेरि म कर्मश जान्छु। हुन्छ ल, यसरी यो इन्टरेक्टिभ वेबाट हामी गयौँ भने राम्रो हुन्छ। हजुर, मैले सबैभन्दा सुरुमा एउटा वर्ड डकुमेन्ट बनाएँ। अब यसमा चाहिँ यो चाहिँ मलाई चाहिँ यो तरिका अलिक सजिलो लाग्ने भएर यो भने। हजुर ठिक छ हजुर। अब अहिले हामी क्यालिब्रीमा छौँ, क्यालिब्रीको 12 मा छौँ। अब मलाई यहाँ टाइप गर्दा गर्दै जस्तो नेपाली चाहियो भने चाहिँ म चाहिँ के गर्छु भने इन्सर्टमा गएर यहाँ म्याक्रो गर्ने, अनि यहाँ किबोर्डमा गएर यहाँ चाहिँ पहिला फन्ट छानेर आउनु पर्यो उतापट्टि नेपालीको, अनि यहाँनिर अरूमा कुनै एउटा की राखिदिनुहोस् क्या। जस्तो म अब यहाँ बनाउँछु ल, एउटा मैले माथा राखेँ, यहाँ मेरो म्याक्रो रेकर्ड भइरहेछ। अब मैले यहाँ गएर चाहिँ यो म्याक्रोलाई चाहिँ स्टप गरिदिएँ। अब यसपछि क्यालिब्री छ नि त, यस पछाडि के गर्छु भने अल्टसँग अघि के की राखेको थिएँ त्यो की थिएँ, त्यसो गर्दाखेरि सगरमाथा आइहाल्छ। यस, अथवा मैले मेरोमा चाहिँ अल्टसँग पी बनाएको छु, त्यसले गर्दाखेरि प्रीति आइहाल्छ है। अनि मैले प्रीतिमा लेखेँ, त्यस पछाडि मलाई क्यालिब्रीमा जानु पर्यो भने अल्ट सी गर्छु, यसरी आइहाल्छ क्या। त्यो चाहिँ कि तपाईँहरूले सेट गर्नुभयो भने म्याक्रोमा सजिलो चाहिँ त्यो लाग्छ है। मैले यहाँ रेकर्ड गरेको यस्तै चाहिँ सेट गरेको छु मैले चाहिँ। कोड लेख्नु सेट गर्दा भइहाल्छ। हुन्छ, हस्, धन्यवाद सर। अब मैले धन्यवाद सर, सरको चाहिँ यो एक्सपिरियन्स एक्सचेन्जलाई म फेरि पनि भन्छु है त। मैले गर्ने गरेको चाहिँ हजुरहरूलाई मेरो स्क्रिन सेयर गरेँ। सरको आइडिया पनि साह्रै राम्रो छ। मैले गर्ने गरेको चाहिँ जस्तो चाहिँ उदाहरणको लागि हजुरलाई म फेरि दोहोऱ्याउँछु है त। जस्तो टाइम्स न्यू रोमन 11 यहाँहरूलाई चाहिएको छ,
टाइम्स न्युमन 11 र हिमाली हामीले 13 प्रश्नपत्रमा राख्छौँ भने पहिला हजुरहरूले जस्तो चाहिँ टाइम्स न्युमन 11 को यहाँ केही लेख्नुभयो जस्तो उदाहरणको लागि वाट इज द भ्यालु अफ एक्स होइन यस्तो मानु लेख्नुभयो यो टाइम्स न्यू रोमन। अब हजुरलाई चाहिँ यो सँगसँगै नेपाली लेख्नु पर्नु भयो भने चाहिने भयो भने हजुरले चाहिँ के गरिदिनुहोस् भने यसलाई सिफ्ट कन्ट्रोल सी गर्नुभयो भने यसको स्टाइल कपी भइराखेको हुन्छ क्या। सिफ्ट कन्ट्रोल सी ले चाहिँ स्टाइल कपी गर्ने काम गर्छ। अब हामीलाई नेपाली पनि चाहिने भयो। नेपालीको लागि चाहिँ हजुरले के गरिदिनु भयो भने ठिक हुन्छ भने सिफ्ट र कन्ट्रोल एस गर्दैछ यहाँ स्टाइल आउँछ एप्लाई स्टाइल यसमा मोडिफाई गरिदिने। जस्तो नेपालीमा के चाहिएको छ भने हजुरलाई हिमाली चाहिँ मानौ 13 चाहियो। टाइम्स न्यू रोमन 11 भएपछि हामीले नेपाली फन्ट 13 प्रयोग गर्छौँ होइन। 13 प्रयोग गर्यौँ भने अब हेर्नुहोस् है अब हजुरले चाहिँ जस्तो यहाँ कुनै केही लेख्नुभयो यसलाई नेपालीमा कन्भर्ट गर्नु पर्यो भने कन्ट्रोल र स्पेस हानेपछि यो ट्याक्क नेपालीमा जान्छ है। यसरी पनि गर्न सकिन्छ। अनि सरले चाहिँ हाम्रो के अरे म्याक्रोजबाट पनि भन्नुभयो र अब अर्को तरिका चाहिँ हजुरले आफ्नै किसिमले टाइप हान्दै जाने। जस्तो हामीलाई तल यस्तै नेपाली चाहिएको छ भने सिफ्ट कन्ट्रोल र सी गर्यो भने यो स्टाइल कपी हुन्छ। अनि त्यही लगेर हजुरले जहाँ नेपाली चाहिएको छ त्यसलाई सिलेक्ट गरेर सिफ्ट कन्ट्रोल भी गरिदिनु भयो भने त्यो आफै कन्भर्ट हुन्छ नेपालीमा है। सिफ्ट कन्ट्रोल सी गर्दा स्टाइल कपी हुन्छ, सिफ्ट कन्ट्रोल भी गर्दा स्टाइल पेस्ट हुन्छ है। यो पनि एउटा तरिका छ। अब म हजुरहरूको यो च्याटमा हेर्छु। म सरी इन्डियन्समा जाँदै थिएँ। कर्मश अगाडि बढौँ है त। इन्डियन्सको कुरा भने मैले केही भयो भने च्याटमा लेखिदिनु होला। यो च्याट नि कहिले डिस्प्ले हुँदो रहेछ कहिले हुँदो रहेछ हेर्ने बेलामा। ठिक छ। अब त्यस पछाडि यहाँ हेर्नुहोस् है। र अब हामीले समग्रमा बुझ्नुपर्ने कुरा भनेको यो प्याराग्राफ सेटिङमा जनरल प्राय जस्टिफाइड राख्छौँ। इन्डेन्सनमा 1 2 3 मात्रै छ भने लेफ्ट 0 राखिदिने, ह्याङ्गिङ 1 सेन्टिमिटर राखिदिने। एबी पनि छ भने लेफ्ट 0 राखिदिने, ह्याङ्गिङ 2 सेन्टिमिटर राखिदिने। फर फिगरको लागि यसरी राइट यु गर्ने। अनि स्पेसिङमा बिफोर हरेक क्वेसनलाई छुट्याउनको लागि बिफोर चाहिँ 6 सेन्टिमिटर 6 पोइन्ट राखिदिनु भयो भने बेटर हुन्छ। अब यसको अतिरिक्त म हजुरहरूलाई यहाँ एकजना सरको प्रश्न थियो जस्तो सेन्टिमिटरमा कसरी लैजाने, यहाँ इन्चमा भएकोलाई सेन्टिमिटरमा कसरी लैजाने भनेर अनुमोदन गर्छु है त। इन्चमा लैजानको लागि हुन त यो ओडै पछि फरक हुन्छ। हजुरहरूले यहाँ जाने ओड अप्सनमा जाने है। ओड अप्सनमा गइसकेपछि एडभान्समा जाने। ओड अप्सन भन्ने त्यहाँ देखिन्छ। एडभान्समा गएर हजुरहरूले यहाँनिर यो डिस्प्ले भन्ने एउटा आउँछ अथवा यहीँबाट डाइरेक्ट डिस्प्लेमा हुँदो रहेछ। एडभान्सको डिस्प्लेमा यहाँनिर सेन्टिमिटरमा राख्ने कि इन्चमा राख्ने कि पोइन्टमा केमा राख्ने हो यहाँ अप्सन छ। यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। सेन्टिमिटरमा राख्नको इन्चलाई सेन्टिमिटरमा राख्नको लागि हजुरहरू एडभान्स ओड अप्सनमा जाने, एडभान्समा जाने अनि सेन्टिमिटरमा जाने। ओके गर्दैछ यो सेन्टिमिटरमा आउँछ है। अब त्यस पछाडि अब म कर्मशः फेरि यहीँबाट मैले यी कुराहरू भने। अब त्यस पछाडि गएर अर्को पेपर। अब हजुरलाई प्रश्नपत्र कस्तो बनाउन मन इच्छा छ? पोर्ट्रेटमा छ बनाउन इच्छा छ कि ल्यान्डस्केपमा बनाउन इच्छा छ कि यो पेपर हामीले सिलेक्ट गरेर छान्न सक्छौँ। अब म हजुरहरूलाई जस्तो चाहिँ मैले एउटा प्रश्नपत्र सेयर पनि गरेको छु। त्यही प्रश्नपत्रलाई एसईको प्रश्नपत्र जस्तो गरी कसरी सेटअप गर्न सकिन्छ म यो देखाउँछु है त है। जस्तो एसईको प्रश्नपत्रमा सबैभन्दा माथि टपमा मैले एक प्रश्नलाई चलाएँ है।
जस्तो एसई को हुन्छ त्यस्तै बनाएँ। अब मैले यसलाई इन्टर हानेर तल लगेँ। हजुरहरू पनि सँगसँगै गर्नु होला, त्यो भयो भने हामीले सँगै सिक्छौँ। र अब लेफ्टतिर लेख्नको लागि कन्ट्रोल एल गर्नु होला, राइटतिर लेख्नको लागि कन्ट्रोल आर। अहिले ट्याबबाट पनि हामीले चलाउन सक्छौँ है। र यसरी यो दुईटा कोलम कसरी बनाउने भन्ने प्रश्न पनि आउन सक्छ। जस्तो यसैलाई मैले चाहिँ अर्कै एउटा नयाँ फाइल लिएँ, यो भइरहेको फाइलबाट क्वेसन कपी गरौँला, नयाँ फाइल लिएँ कन्ट्रोल एनबाट। यो चाहिँ जस्तो A4 साइजको पेपर छ त्यो जस्तै सेपको छ। यो चाहिँ यस्तो सेपलाई हामीले 48 भन्छौँ, जहाँ चाहिँ लेन्थ भन्दा हाइट बढी हुन्छ। यो 48 सेप भयो। अब यसलाई हामीले चाहिँ एसई को जस्तो बनाउनलाई यसैको बनाउन नि सकिन्छ, 14-21 पेपरको साइज राखेर। अथवा यसैलाई ल्यान्डस्केप बनाएर दुईटा कोलम गर्न पनि सक्छौँ। जस्तो त्यो कसरी चेन्ज गर्ने भने पेज लेआउटमा जाने, पेज लेआउटमा गएपछि पेज सेटअप भन्ने यहाँ आउँछ। यो 48 मा छ, त्यही भएर यो 48 हाइलाइटेड भयो। अब ल्यान्डस्केपमा लैजानको लागि हामीले यो ल्यान्डस्केपमा क्लिक गर्ने र ओके गरिदिने। अब यो ल्यान्डस्केपमा गयो। अब यो ल्यान्डस्केपमा गएपछि अब यसलाई दुईटा कोलम बनाउनु पर्यो भने हामी पेज सेटअपकै माथि कोलम देखिन्छ, कतिवटा कोलम बनाउने हो यहाँबाट बनाउन सक्छौँ। हैन यो कोलमको बिचमा लाइन पनि राख्नु पर्यो भन्ने हजुरलाई लाग्यो भने हजुरले चाहिँ यहाँबाट जस्तो अल्ट ओसी गर्यो भने नि कोलम आउँछ। यहाँनिर लाइन बिट्विन भनेको हुन्छ, यहाँबाट लाइनले छुट्याउन नि सक्नुहुन्छ। यहाँ लेख्दै गएपछि अहिले लाइन क्रिएट हुन्छ। यो दुईटा पेजको लाइन नचाहियो भने नराख्न पनि सक्नुहुन्छ। अब म हजुरहरूलाई एसई को जस्तै प्रश्नपत्र पहिला बनाउन गर्छु है त। 1 मिनेट। मोडिफाई हामीलाई चाहिन्छ टाइम्स न्यू रोमन 11। मेन टेक्स्ट भनेको यो हो। मैले यहाँ चाहिँ यस्तो बनाएँ। अब यहाँ सुरुमा लेखिन्छ सिम्बल नम्बर। टेबल कसरी आएको रे सर? यहाँ यो टेबल होइन, यो बोर्डर लाइन हो। यो टेक्स्टको बोर्डर छुट्टिएको हो, यो टेबल होइन। यो बोर्डर चाहिँ कसरी ल्याउन सकिन्छ भने यहाँबाट जाउँ, कोड अप्सनमा जाउँ, कोड अप्सनमा गएपछि एडभान्समा जाउँ, एडभान्समा गएपछि यहाँनिर टेक्स्ट बाउन्ड्री भन्ने हुन्छ। यो फ्यालिदियो भने यो जान्छ, हेर्नुहोस् है। यो फ्यालिदियो भने गयो, प्लेन आयो। यो दुई कोलमको हो तर प्लेन आयो, यहाँ छुट्टिएन। कहाँसम्म पुग्छ पहिलो कोलम, दोस्रो कोलम कहाँबाट सुरु हुन्छ, यहाँ छुट्टिएन। यो छुट्याउनको लागि प्रिन्टमा चाहिँ आउँदैन हैन, अल्ट ओ सरी प्रिन्टमा चाहिँ आउँदैन। यहाँ हजुरलाई हेर्नको लागि मात्रै सजिलो चाहिँ कोड अप्सनमा जाने, कोड अप्सनमा गइसकेपछि एडभान्समा जाने। एडभान्समा जानु भएपछि हजुरले यहाँनिर एउटा टेक्स्ट सो टेक्स्ट बाउन्ड्रिज भन्ने छ, यसलाई टिक गरिदिनु भयो भने योबाट चाहिँ के हुन्छ भने सब्जेक्ट म्याटर बस्ने ठाउँ चाहिँ यसले मसिनो यो तिरमिरे लाइनमा देखाउँछ। अब हाम्रो चाहिँ यो भित्र मात्रै हुन्छ म्याटर भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ है। अब हजुरले यो माथिको ग्याप पनि कम गर्ने, यताको पनि कम गर्ने, अनि त्यस्तै यता राइटको पनि कम गर्ने हो भने हजुर चाहिँ यहाँबाट गएर पेज सेटअपमा जानु भएर यहाँबाट घटाएर पनि गर्न सक्नुहुन्छ। अथवा यसलाई हजुरले 1.5, यो पनि 1.5, यो पनि 1.5। अब ओके गरिदिनु। ओके गरिसकेपछि यो बोर्डर पनि अलिकति घट्यो। अब दुईटा चाहिँ दुईतिर दुई कोलममा चाहिँ यहाँ प्रश्नहरू यसरी सेटअप गर्न सक्छौँ। अनि त्यस पछाडि त्यो बीचको लाइन पनि एकचोटि बताइदिनु रे सर, त्यहाँ च्याटमा क्वेसन छ। यो दुईटा पेजको बीचमा लाइन निकाल्ने हैन सर? हजुर ठीक छ। अल्ट ओसी गर्ने, अनि यहाँनिर लाइन बिट्विन भन्ने एउटा आउँछ अप्सन, हेर्नु होला। म यहाँबाट एनोटेसनबाटै
देखाएँ हजुरहरूलाई, मिस पाउनु होला। यहाँनिर लाइन बिट्विन भन्ने छ, यो लाइन बिट्विनमा जानुहोस्, बिचमा लाइन निकाल्न यहाँबाट सकिन्छ है। जस्तो क्लियर यहाँबाट ठिक छ। अनि यो बिचको ग्याप पनि बढाउन घटाउन पनि मिल्छ। यो बिचको ग्याप बढाउन घटाउनको लागि हजुरहरूले त्यही अल्ट ओसीमा जाने। जस्तो यहाँ स्पेसिङ भनेको छ, यो स्पेसिङमा चाहिँ हजुरले जस्तो 0.5 मात्रै राख्न नि सक्नुहुन्छ, 10 पनि राख्न सक्नुहुन्छ, 1 सेन्टिमिटर राख्न नि सक्नुहुन्छ। जस्तो मैले 2 सेन्टिमिटर राखिदिएँ है, 2 सेन्टिमिटर राखिदिएँ, यो अहिले बढ्यो। अब यहाँ टाइप हान्दै गएपछि यहाँ लाइन आफै क्रिएट हुँदै आउँछ। यो बढाउन घटाउने चाहिँ यहाँबाट अल्ट ओसी गर्ने यो कोलम आउँछ। यहाँबाट मैले जस्तो चाहिँ 1 सेन्टिमिटर राखिदिएँ भने 1 सेन्टिमिटर भयो। अब यो लाइनको लेफ्टतिर हामीले सिम्बल नम्बर लेख्छौँ भने राइटतिर चाहिँ सब्जेक्ट कोड लेखिन्छ। अब राइटतिर लेख्नको लागि के गर्ने, यो ट्याब मिलाउने। यहाँबाट हजुरले टिक्क गरेर यसरी यहाँनिर राखिदिएपछि अब हजुरले यहाँबाट एक ट्याब हानिदिनुहोस्, यो राइटतिर जान्छ। अब हाम्रो सामान्यतया कम्पलसरी म्याथको चाहिँ सब्जेक्ट कोड 109 हुन्छ भने अब अप्सनल म्याथको 231। यसरी नै हजुरहरूले पहिला सुरुमा विद्यार्थीको सिम्बल नम्बर र यो सब्जेक्ट कोड लेखिदिनु होला। मैले एसईको प्रश्न जस्तै बनाउनको लागि यहाँ प्रयास गर्दैछु। अब म एसईको परीक्षाकै प्रश्नपत्र पनि यहाँ सँगसँगै खोलेँ भने अझ सजिलो होला, त्यस्तै देखाउनको लागि। यहाँनिर मैले एउटा राखेको थिएँ, अब मैले यसलाई आधी भागमा यताको देखाएँ। सरी, ल ठिक छ। अब यहाँ हेर्नु होला, म यस्तै प्रश्न बनाउन प्रयास गर्छु, हजुरहरू पनि सँगसँगै प्रयास गर्नु होला है त। जस्तो यहाँ साइन्सको रहेछ। अनि त्यसपछिको दोस्रो लाइनमा यहाँ के गरिएको छ भने एसई 2000, अब अहिलेको केसमा एसई होइन 2076 होला, 77 होइन, अथवा 2021 होला। अब यति लेखिएको छ। त्यसपछि हाम्रो सब्जेक्ट लेखिएको छ। यहाँ प्रयोग भएको फन्ट र यो प्रिन्टमा प्रयोग भएको फन्ट एउटै हो, दुईटैमा टाइम्स न्यू रोमन छ, यसरी राखिएको छ। यो हुन त आफ्नो तरिका हुन्छ। अब जस्तो कुनै विद्यालयले विद्यालयको नाम, ठेगाना, फोन नम्बर सबै राखेको हुन्छ प्रश्नपत्रमा, यो आफ्नो तरिका हो। तैपनि मैले एसईको प्याटर्नमा चाहिँ यसलाई लैजाँदाखेरि यसरी लेख्न सकिन्छ। अनि हाम्रो यहाँ चाहिँ अब नेपाली लेख्नु पर्यो। नेपालीको लागि चाहिँ हामीले जस्तो इङ्ग्लिस 11 भएपछि नेपाली चाहिँ 13, योभन्दा 2 फन्ट बढी। अथवा यहाँबाट पनि हामीले जान सक्छौँ, हिमाली अब 11 पछि 13। अब यहाँ अनिवार्य सरी, यहाँ अटो करेक्ट भएछ, त्यही भएर अनिवार्य गणित, अनिवार्य गणित भनेर लेखेका छौँ। अब यहाँनिर हाम्रो किन यस्तो मिलेन भने यहाँ यो प्याराग्राफको सेटिङ मिले होइन। यहाँनिर आफ्टर 10 पोइन्ट भएर नमिलेको हो। मैले अहिले सुरुमा भनेको थिएँ आफ्टर 0 गरिदिने, मल्टिपलमा 1.2 गरिदिने। यो गरिदिने बित्तिकै यो चाहिँ यताको जस्तै देखिन्छ है। अनिवार्य गणित लेखेँ मैले, 13 पोइन्टको अक्षर बनाएँ। अब त्यस पछाडि नयाँ पाठ्यक्रम यहाँ गोलोमा लेखिएको छ नि, यो गोलोमा चाहिँ यहाँ कसरी लेखियो भने यसको लेख्ने धेरै तरिकाहरू छन्। यहाँ चाहिँ यो रेक्टेङ्गल पनि कस्तो भने यो गोलो गोलो रेक्टेङ्गल छ, यसको लेख्ने धेरै तरिका छ। एउटा इन्सर्ट सेपबाट हजुरहरूले यो लेख्न सक्नुहुन्छ। यो इन्सर्ट सेपमा गएर यसरी तान्दिनुहोस् है। अनि त्यस पछाडि गएर हजुर चाहिँ यहाँ सेप फिलमा जाने, यहाँ कालो लेखिदिने, यहाँ कालो यताको जस्तै गोलो आयो। अझै गोलो पनि हजुरले बढाउन घटाउन नि सक्नुहुन्छ है। यसलाई अलिकति तल तान्दियो भने अझ धेरै घुमेको देखिन्छ। अब हजुरले यसमा चाहिँ
यस्तै लेख्नु पर्यो, नयाँ पाठ्यक्रम भनेर लेख्नु पर्यो भने अब यसलाई राइट क्लिक गरिदिने, यहाँ एड टेक्स्ट भन्ने आउँछ, यहाँ हजुरले नयाँ पाठ्यक्रम भनेर यो फन्टको कलर चाहिँ हजुरले सेतो लेख्न सक्नुहुन्छ। नयाँ पाठ्यक्रम भनेर लेखिदिनुहोस्। जस्तो उदाहरणको लागि नयाँ, यहाँ अर्कै फन्ट भएछ, मैले यसमा अलि मोटो फन्ट प्रयोग गरेँ मैले। नयाँ, यो गणेशको फन्ट चाहिँ अलि मोटो हुन्छ। नयाँ चन्द्रबिन्दुको लागि हामीले नयाँ, सरी, नयाँ पाठ्यक्रम। यो हाम्रो सेपमा अलि पुगेन, यसले अब नयाँ पाठ्यक्रम भनेर यसरी यसलाई अगाडि ल्याउन पनि सकिन्छ, यसलाई पछाडि लान पनि सकिन्छ, तलमाथि जता लैजान पनि सकिन्छ। अब हजुरले यसरी राखिदिन सक्नुहुन्छ। अब मैले फेरि अब यताको जस्तै प्रश्नहरू पनि जस्तो मैले यही प्रश्नलाई लिउँ, यही प्रश्न यो दिएका निर्देशनको आधारमा भन्ने मैले यसैलाई कपी गरेँ, सजिलो हुन्छ। यसैलाई कपी गरेर म अब एसईको जस्तै बनाउँछु, त्यहाँ प्रयास गर्छु। ल हेर्नु होला है, हेर्नुहोस् यो जस्तो चाहिँ, सरी, यहाँ यो प्रश्न र त्यो प्रश्नमा के फरक छ भने यसमा चाहिँ इटालिक्स गरिएको छ, यो हेडिङलाई इटालिक्स गरिएको छ, यसमा चाहिँ इटालिक्स गरिएको छैन। सामान्यतया चाहिँ यो बोल्ड, मैले यसलाई इटालिक्स हटाइदिन्छु, यताको जस्तै गरिदिन्छु। दिएका निर्देशनको आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। यसलाई मैले हिमाल बी गरिदिएँ। यो हिमाली चाहिँ आफै बोल्ड जस्तो हुन्छ, त्यसको चाहिँ हामीलाई बोल्ड चाहियो भने हिमाल बी गरिदिने। अब त्यस पछाडि दोस्रो यसलाई हिमाली नै राखिदिने, हिमाली नै राखिदिने, किनकि हामीलाई बोल्ड चाहिँदैन। अनि अर्को कुरा चाहिँ जस्तो पूर्णाङ्कलाई हामीले एकदमै भित्तामा लेख्नु पर्यो भने यो माथिको ट्याब लगेर भित्तामा तान्दिने, यो आफै भित्तामा जान्छ। अनि त्यस पछाडि गएर सबै प्रश्नको उत्तर दिनुहोस् भन्ने चाहिँ यो हामीलाई बोल्ड चाहिन्छ। त्यसकारण यो माथिको कपी गरेर तल पेस्ट गरिदिनु भयो भने बोल्ड हुन्छ। अनि अब आयो समूह क। अब म यसलाई मिलाएर यताको जस्तै जस्तै बनाउँछु है त। यहाँहरूले हेर्नु होला, पहिला मैले यो 1 को एबी क्वेसनलाई मिलाउँछु। यसलाई हामीले मिलाउनको लागि प्याराग्राफमा जान्छौँ, जुन कुरा मैले हजुरहरूलाई भने। प्याराग्राफमा गएर लेफ्टमा जहिले नि 0 राखिदिने, ह्याङ्गिङमा गएपछि 2 राखिदिने, किनकि एबी भएको ठाउँमा 2 सेन्टिमिटर अनि नभएको ठाउँमा चाहिँ 1 सेन्टिमिटर राखिदिने। अनि यहाँ मल्टिपल राखिदिने, यसलाई गएर 1.2 राखिदिनुहोस्। अब हजुरले यहाँ ओके गर्ने बित्तिकै के हुन्छ भने यो चाहिँ फर्मेटमा, यताको जस्तै फर्मेटमा यो चाहिँ कन्भर्ट हुन्छ। अनि यसरी ट्याब हानिदिनुहोस्, यो आफ्नो ठाउँमा गएर यसरी मिल्छ। अब हेर्नुहोस्, अब यहाँ नमिलेको कुरा के छ भने यहाँ जस्टिफाई भएन, कन्ट्रोल जे गरिदिने, यो जस्टिफाई हुन्छ। अब दुईटा लाइन र यसको स्पेस छुट्याइदिने हामीले। अब मैले यो स्पेस छुट्याउनलाई बिफोर 6 गर्ने, प्याराग्राफमा जाने बिफोर 6 गरिदिने। अब के भयो भने यो दुईटा क्वेसनको चाहिँ ल हेर्नु होला, अब उस्तै उस्तै भयो। अब चाहिँ यताको जस्तै जस्तै प्याटर्नमा यो आयो है, यो यताको जस्तै जस्तै प्याटर्नमा आयो। यहाँ चाहिँ अलिकति धेरै ल। अब यसरी अब यो दुईटालाई दाजौँ है त हजुर। जस्तो यसलाई आदिमा लेखौँ, यसलाई ल हेर्नुहोस् त। जस्तो यो एबी, यो एक को क र ख को यही क्वेसन हो। यही क्वेसनलाई मैले यता ल्याएर कपी गरेर यस्तो बनाइदिएँ। यस्तो बनाउँदा फेरि यसको लुक्स छुट्टै देखियो होला, यता अगाडिपट्टिको लुक्स छुट्टै देखियो होला। यसरी नै हामीले 2 क ख 3 क ख सबै यसरी चेन्ज गर्न सक्छौँ। जस्तो मैले यही ओरिजिनल क्वेसनमै यहीँबाट चेन्ज गर्नु पर्यो भने अब हामीले यहाँ धेरै काम गर्नु पर्दैन,
यहाँ जस्ट हजुरले चाहिँ लेफ्टमा 0 राखिदिने, यहाँ गएर ह्याङ्गिङ गरिदिने, यहाँ 2 सेन्टिमिटर बनाइदिनु भयो भने सरी यहाँ अटो भएछ, यहाँ यति गरिदिने बित्तिकै अब हजुरको यो आफै मिलेर आउँछ। अब काम भनेको यो ट्याब हान्ने काम हुन्छ। ल हेर्नुहोस्, यो स्पेस हानेकोमा चाहिँ अलि धेरै पटक ट्याब हान्नुपर्छ। यो पहिला स्पेस हानेर मिलाएको हो नि, सकेसम्म स्पेस प्रयोग नगर्नु होला। यसरी किबोर्डको ट्याब की प्रयोग गर्नुभयो भने त्यो ठाउँमा गइहाल्छ। मैले यसलाई मिलाउँदैछु, यसलाई मिलाउँदैछु। अब मैले के गर्छु भने अहिले यो 3टालाई मात्रै हेरौँ। यसलाई मैले आफ्टर 0 गरिदिएँ, बिफोर 0 गरिदिएँ, अनि मल्टिपलमा गएर 1.2 गरिदिएँ। अब यसरी एक नासको भयो। अब यो हरेक क्वेसन यसरी हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ। कन्ट्रोल खिच्ने अनि क्लिक गरेपछि त्यो सेलेक्ट हुन्छ। अब हजुरले यसलाई 6 पोइन्ट राखिदिनुहोस्। अब त्यो अहिलेको क्वेसन हेर्नुहोस्, यस्तो भयो है। अहिलेको क्वेसन यस्तो भयो। यो पूर्ण विराम मात्र तल झर्यो भने यसलाई यसरी झारिदिन सक्नुहुन्छ है। यसरी मैले अहिलेको क्वेसनलाई अलिकति चेन्ज गरिदिँदा, अलिकति फर्मेट चेन्ज गरिदिँदाखेरि यो चाहिँ प्रष्ट देखिने भयो। अब हजुरहरूको म यो च्याटको जिज्ञासा हेरौँ है त के छ। मेरोमा फेरि कहिलेकाहीँ बन्दै गरेपछि मात्रै हेर्न मिल्छ। इन्चमा कति मार्जिन राख्नु पर्ला? इन्चमा अड्कल गरेर हेर्नु होला। अब 1 इन्ची भनेको कति जति हुन्छ सेन्टिमिटरको रेसियोमा, त्यही अनुसार हजुरहरूले राख्नु होला। र सामान्यतया चाहिँ सजिलो एबी भयो भने 2 सेन्टिमिटर राखिदिनुहोस्। एबी छैन भने 1 2 3 छ भने 1 सेन्टिमिटर मात्रै राखिदिनु हुँदाखेरि त्यो राम्रो हुन्छ। यो क्वेसन्सहरूमा नमिलेको पाटो भनेको त्यही इन्डेन्स मिलेको छैन। यति इन्डेन्स र प्याराग्राफ मिलाइदिने बित्तिकै यो क्वेसन राम्रो देखिन्छ है। अब अर्को कुरा, चित्र कसरी राख्ने भन्ने पनि प्रश्न चाहिँ छ यहाँ हजुरहरूको। अब म जस्तो यो चित्र भएको क्वेसन जति हेरेँ है, यहाँ कस्तो छ भन्नु होला भने यो क्वेसनमा यति चित्र भएको क्वेसनलाई मात्रै मैले लिएँ। यसलाई म पहिला इन्डेन्स मिलाइदिन्छु। हेर्नुहोस् है, इन्डेन्स मिलाउनको लागि यसको लेफ्ट, त्योभन्दा पहिला यसलाई मिनिमाइज गरेँ, यसलाई अझ ठुलो बनाएँ, मैले यसलाई ठुलो बनाएँ। यति यो चित्र भएका क्वेसन्सहरू राखेँ। अल्ट ओपी गर्नुहोस् अनि लेफ्टतिर हजुरहरूले 0 राखिदिनु भयो र यहाँ एबी पनि सिस्टम भयो हुनाले 2 सेन्टिमिटर राखिदिने, अनि यो आफ्टर 0 गरिदियो, अनि यहाँ गएर मल्टिपल 1.2 राखिदिनु भयो भने यो यस्तो किसिमको प्रश्न बन्छ। अब त्यस पछाडि यहाँ एउटा ट्याब क्रिएट गरिदिने। अब हजुरको ट्याब हान्ने काम मात्रै हुन्छ। यहाँ हेर्नुहोस् है, यो प्रश्नमा चाहिँ टाइप हान्दा स्पेस हानेर टाइप हान्ने हुनाले यो मिलाउन अलिक झन्झटिलो हुन्छ। यसरी मैले यो ट्याब हानेर मिलाइदिएँ, सरी यसरी मिलाएँ। यो सबै यहाँदेखि यहाँसम्म स्पेस हानेर मिलाएको छ, त्यसकारण यो झट्ट मिलाउन अलिक गाह्रो हुन्छ। अब त्यस पछाडि चित्रहरूले छोपिएको रहेछ। अनि यो चित्र चाहिँ यहाँ अलिक ठुलो बनाएर राखिएको रहेछ।
यहाँ चित्र। अब यो यति सबैलाई सेलेक्ट गर्ने, यहाँ नमिल्नुको कारण एउटा रहेछ। अनि अल्ट ओपी गर्ने, हामीलाई राइटतिर चित्र चाहिएको छ, त्यसकारण जहिले राइटमा चाहिँ हजुरले 4 सेन्टिमिटर गरिदिने। 4 सेन्टिमिटर गरिदिने बित्तिकै यो चाहिँ टक्क चित्रलाई चाहिने स्पेस यो मिल्छ। हेर्नुहोस् है, मैले यसैलाई मिलाउने प्रयास गरेँ। ठिक छ। अझ 4 भन्दा नि अझ बढी चाहिने जस्तो छ। मैले 4.5 अवस्था अनुसार चित्रको साइज कत्रो हो, हजुरलाई राइटमा कति ठाउँ चाहिन्छ, यहाँबाट अल्ट ओपीमा जाने, यहाँ राइट लेखेको हुन्छ, राइटमा जति चाहिने हो त्यति चाहिँ हजुरले राख्नुभयो भने यसलाई चाहिने जति स्पेस आउँछ। अब हजुरले चित्र यसरी टक्क मिलाएर राख्न सक्नुहुन्छ। अथवा योभन्दा कम चाहियो भने यहाँबाट चाहिँ घटाउन पनि सक्नुहुन्छ। 4.5 राखिदिएँ मैले, यसरी राख्न सक्नुहुनेछ। अब यो क्वेसन छुट्याइदिनु पर्यो हामीलाई त। यो क्वेसन छुट्याउन चाहिँ बिफोर 6 पोइन्ट गरिदिने। अब के भयो भन्नु होला नि, क्वेसन छुट्याएँ मैले, त्यही अहिकै क्वेसन्स हो, तर मैले जस्ट मिलाउने मात्रै काम गरेँ। हेर्नुहोस् त, मिलाउने मात्रै काम गरेँ। अब ठाउँ अनुसार यसलाई ठुलो सानो पनि बनाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा नमिलेको पाटो चाहिँ के भने, यो यहाँ गएको कारण के भन्नु होला भने, यहाँ स्पेस हानियो, त्यो भएर यो मिलेन। यसो गरिदिने बित्तिकै यो मिल्छ। यो टाइप हान्दाखेरि चाहिँ ट्याब हानेर टाइप हान्नु पर्ने ठाउँमा स्पेस हानेपछि यो मिलाउन मैले मिलाउने प्रयास गर्दैछु। अब ट्याक्क लेभल मिल्छ। हेर्नुहोस्, सिधा हुँदै आयो। यो ठिक छ, यो ठिक छ, यो ठिक छ। यसरी मिलाउन सकिन्छ। अब यहाँ म हजुरहरूको जिज्ञासा हेर्छु। सरी, च्याट के भएछ, कहिले खुल्ने, कहिले? यो मार्जिन सेटअप कसरी गर्ने भन्नुभएको छ सर, म हजुरलाई सहयोग गर्छु। ए हुन्छ सर। अनि फिगर कसरी बनाउने एकछिन सुनौ, अनि त्यसपछि तिनै बारेमा बताउनु। फिगर कसरी बनाउने भन्नुभएको छ। अब आजको रेकर्ड पाउन सकिन्छ सर भन्नुभएको छ। यो पछि मैले अगाडि भनिसकेको छु, पाइहालिन्छ नि त। अनि यो मार्जिन सेटअप र अनि फिगर भएको सेटिङ एकचोटि गरे, अनि मल्टिपल क्वेसनको लागि पनि भनिदिनुहोस् है सर भन्ने यति आएको छ सर। अनि क्वेसन मात्र सिलेक्ट गर्ने कसरी हो सर भन्नुभएको छ। ए ठिक छ। क्वेसन मात्र सिलेक्ट गर्ने उहाँले भन्नुभएको चाहिँ जस्तो 8 यसरी सिलेक्ट गर्ने होला, 7 को क ग 8, यो एक लाइन कसरी सिलेक्ट गर्ने भन्ने कुरा होला हैन। यो कसरी सिलेक्ट गर्ने भन्ने कुरा होला। यो चाहिँ सिलेक्ट गर्न सजिलो छ। हजुरहरूले जस्ट कन्ट्रोल दबाउने, हेर्नुहोस् है, कन्ट्रोल दबाउने, अनि यो नम्बर जहाँ छ त्यो भन्दा राइटतिर साइडमा क्लिक गर, लेफ्टतिर साइडमा क्लिक गरिदिने। यो माउसलाई हेर्नुहोस् है, माउस हेर्नु होला। अनि यो मैले यो भित्रबाट सिलेक्ट होइन, यो बाहिर, यो बोर्डर भन्दा बाहिर, यहाँबाट हजुरले टिक्क गरिदिनुहोस्, सिलेक्ट हुन्छ। यहाँबाट टिक्क गरिदिनुहोस्, सिलेक्ट हुन्छ। यहाँबाट यो बाहिरबाट सिलेक्ट गर्ने, यसरी सिलेक्ट गरिदिनु। अब हजुरले यसरी मिलाउन सक्नुहुन्छ। जस्तो यही क्वेसनमा हेर्नुहोस् त, जस्तो मैले मिलाएँ 1 को क ख, 2 को क अनि 4 को क ख। हुन त यो परीक्षाकै प्रश्नपत्र हो। यो मिलाउँदा कस्तो लाग्यो हजुरलाई, एज इट इज हुँदा कस्तो लाग्यो? यहाँ जस्तो मैले 8 को क ख ग मिलाएँ, 3टा मिलाएँ, अरु मैले चित्र भएको यतिकै छोडेँ। प्रश्न त्यही हो। अब त्यस पछाडि हाम्रो अर्को मार्जिनको कुरा थियो हैन। मार्जिनको कुरा चाहिँ अब हजुरले यो पेज सेटअपमा जाने, पेज लेआउटमा जाने, त्यसपछि पेज सेटअपमा जाने, यहाँ टप कति छोड्ने, बटम कति छोड्ने, दायाँ बायाँ घटाउने बढाउने यहाँबाट गर्न सकिन्छ है। मार्जिनको कुरा चाहिँ अब यो दुईटाको यता यो चाहिँ जस्तो क देखि यो लाइनसम्मको मार्जिन यस्तो भन्नुभएको हो भने चाहिँ हामीले प्याराग्राफबाटै गरेका हौं। यो चाहिँ मैले अहिले चित्रबाटै देखाएको थिएँ हजुरहरूलाई। जस्तो अल्ट ओपी मा जाने, प्याराग्राफमा
जस्तो यहाँ चाहिँ 2 सेन्टिमिटरको अर्थ के हो भने यो भित्तादेखि यो मेन टेक्स्टसम्मको दूरी भनेको 2 सेन्टिमिटर छ भनेको हो। यसलाई अवस्था अनुसार हजुरहरूले बढाउन घटाउन नि सक्नुहुन्छ। यो 2 सेन्टिमिटरै राख्नुपर्छ भन्ने पनि छैन। जस्तो मैले अहिले घटाइदिएँ 1.5 सेन्टिमिटर राखेँ। अब यो यो बिचको क ख ग को पोजिसन फिक्स चाहिँ यस्तो ट्याबले गर्छ। यो माथि यो ट्याब हुन्छ याल जस्तो। यसलाई अगाडि सार्दा यो अगाडि जान्छ, पछाडि सार्दा यो पछाडि बस्छ। यहाँबाट चाहिँ यो फिक्स गर्न सकिन्छ। अनि रह्यो यो कोलम र यो कोलम, यहाँ यो दुईटा पेज बिचको मार्जिन चाहिँ कसरी हामीले कन्ट्रोल गर्न सक्छौँ भने मैले यहाँ पनि सायद एउटा ट्राई गर्दै थिएँ, यहाँ हेर्नु होला। जस्तो यो दुईटा पेजको मार्जिन कन्ट्रोल गर्न चाहिँ हजुरहरूले अल्ट ओसी मा जानुहोस्। यो कोलम आउँछ। यो हामीले ल्यान्डस्केपको फाइललाई 2 कोलम गरेको हो। यहाँबाट बिचमा स्पेसिङ बढाउन घटाउन सक्नुहुन्छ। जस्तो 1.5 cm गर्नुभयो भने यो बिचको मार्जिन चाहिँ यसरी बढ्यो। अब अहिले हामीले सेट गरेको ट्याब चाहिँ पछाडि पर्यो। अब त्यसलाई तानेर अगाडि ल्याइदिने बित्तिकै यो ठाउँमा आउँछ। अनि अहिले त्यो बिचमा लाइन कसरी निकाल्ने भन्नुभएको थियो। लाइन चाहिँ उतापट्टि पेजमा म्याटर पुगेपछि मात्रै लाइन आउँछ। ल हेर्नुहोस्, मैले त्यही पेस्ट गरिदिएँ। अब उतापट्टि नि पेजमा म्याटर गएपछि बिचमा लाइन आउँछ। यसरी लाइन राख्न सकिन्छ। यो लाइन हजुरलाई राख्ने इच्छा भएन भने यहाँबाट हजुरले अल्ट ओसी गरेपछि कोलमको आउँछ। अल्ट ओसी गर्नुभएपछि कोलमको आउँछ। यहाँबाट हजुरले यो लाइन बिट्विन फुत्त फालिदिनुहोस्, बिचको लाइन गयो है। यो चाहिँ मैले एसीको जुन साइजमा हुन्छ खासै फरक केही छैन। यहाँ हजुरहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्नु होला भने नेपाली यहाँ त 14 पोइन्टको भएको रहेछ, सरी 13 पोइन्ट हुनुपर्ने नेपाली। नेपाली 13 पोइन्टको अक्षर हुन्छ, इङ्ग्लिस 11 पोइन्टको हुन्छ। यहाँ 14 12 भएको छ। यहाँ एक एक पोइन्ट धेरै भएको छ। यो एकैचोटि बढाउन घटाउन नि मिल्छ। हेर्नुहोस् है, मैले सबै सिलेक्ट गरेँ, कन्ट्रोल र कर्ली ब्राकेट भएको ठाउँमा क्लिक गरिदिनुहोस्, एकैचोटि घट्छ। अनि त्यो राइटतिरको कर्ली ब्राकेटमा यसरी खिचिदिनु भयो भने एकैचोटि बढ्दै जान्छ। लेफ्टतिरकोमा खिच्नु भयो भने यसरी घट्दै जान्छ। हजुरलाई कत्रो साइजको चाहियो यसरी बढाउन घटाउन मिल्छ है। यहाँबाट एकैचोटि यसरी है। अब चेक गरौँ यो कतिको भएर छ, 13 भएर छ हो। यो चाहिँ एसई को पर्फेक्ट साइज है, एसई को पर्फेक्ट साइज। तर यहाँ एउटा कुरा मिलेको रहन्छ, यो चाहिँ 1 मा राखिदिने है। ठिक छ। अब हजुरलाई चाहिँ मानव क्वेसन टाइप हान्न पर्यो भने सरी, अब यही प्याटर्नको म एउटा फाइल हजुरकोमा राखिदिन्छु। अनि त्यसपछि हजुरले यही प्याटर्नमा टाइप गर्दै जानुभयो भने नेपालीमा नेपाली टाइप गरिदिनुहोस्, इङ्ग्लिसमा इङ्ग्लिस टाइप गरिदिनुहोस्। ट्याक्कै एसईको इक्जामको क्वेसन जस्तो हो त्यस्तै बन्छ। अझ एसईको इक्जाममा यो इन्डियन चाहिँ 2 भन्दा अलिकति कम छ, 1.8 राख्दिएँ। यो भएपछि पर्फेक्ट हुन्छ। ल अब अर्को चाहिँ चित्र कसरी बनाउने भन्नुभयो हजुरहरूले। चित्र बनाउनको लागि चाहिँ सजिलो माध्यम भनेको हजुरहरूलाई फ्री ह्यान्ड हो। फ्री ह्यान्डबाट सजिलोसँग चित्र बनाउन सकिन्छ। फ्री ह्यान्डबाट कसरी बनाउने भनेर मैले हजुरहरूलाई सायद अघिल्लो पटकको एउटा क्लासमा पनि भनेको थिएँ। जस्तै यहाँ यो मैले फ्री ह्यान्डबाटै बनाएको हो यो चित्र हैन। फ्री ह्यान्डबाट चाहिँ जस्तो चित्र पनि सजिलोसँग बनाउन सकिन्छ। र अर्को दोस्रो विधि भनेको जस्तो जियोजेब्राबाट पनि हजुरहरूले बनाउन सक्नुहुन्छ। इलुस्ट्रेटर भन्ने एउटा प्रोग्राम हुन्छ, यो पनि म यहाँ देखाइदिन्छु। यो इलुस्ट्रेटर प्रोग्राम हो। योबाट पनि चित्रहरू राम्रोसँग बनाउन सकिन्छ। यो चाहिँ सबैभन्दा एडभान्स र चित्र बनाउनको लागि राम्रो प्रोग्राम हो मैले बुझेको चाहिँ। यसमा धेरै डिजाइनहरू पनि गर्न सकिन्छ। इलुस्ट्रेटर यो पनि हो। यसको लागि चाहिँ कम्प्युटर पनि अलि राम्रो चाहिन्छ। र अनि अर्को चाहिँ यही वर्डबाटै हजुरहरूले यो इन्सर्ट सेपबाट हजुरलाई जस्तो ट्रायङ्गल चाहिएको छ, क्वाड्रिल्याटरल चाहिएको छ भने यहीँबाट पनि सिम्पल चित्रहरू बनाउन सकिन्छ। लाइन ड्र गरेर
यहाँ राख्न सकिन्छ र यो चित्र राख्नको लागि चाहिँ सामान्यतया 4 सेन्टिमिटर हामीले स्पेस छुट्याउने चलन हुन्छ। 4 सेन्टिमिटर 3 सेन्टिमिटर यसरी यसलाई माथिबाट तानिदिनु भयो नि हुन्छ, अथवा अल्ट ओपी गरेर हजुरले चाहिँ यहाँ राइटमा 3.5 अथवा 4 सेन्टिमिटर यहाँ हानिदिनु भयो भने यहाँ स्पेस आउँछ। यो स्पेसमा ल्याएर हजुरले टक्क चित्र राखिदिनु भएपछि हजुरको चाहिँ सजिलोसँग चित्र बस्छ। जस्तो उदाहरणको लागि क्युबहरू बनाउनु पर्यो भने हजुर फ्री ह्यान्डमा किन जाने, यहीँ अटोमेटिक बनिराखेको चित्र हुन्छ, यो ल्याएर राखिदिने होइन। जस्तो उदाहरणको लागि हजुरहरूलाई अरू सिलिन्डरहरू चाहियो होइन भने पनि यहाँबाट बनाउन सक्नुहुन्छ। यो त क्युबै भएछ। अब मैले सरी यो इन्सर्टबाट सिलिन्डर रहेछ, सामान्य चित्रहरू यहीँबाट हुन्छ, यहीँबाट बनाउन सक्नुहुन्छ। अब यो चित्र राखिसकेपछि चाहिँ एउटा कुरा के विचार गर्नुपर्छ भने अल्ट ओपी गर्ने, राइटतिर एउटै मार्जिन छोडिदिने। जस्तो उदाहरणको लागि 3.5 सेन्टिमिटर राखिदिनु भयो भने पर्फेक्ट हुन्छ है। मैले सायद यहाँ धेरै राखेँ त्यही भएर यो बिग्रियो। 3.5 सेन्टिमिटर अब इन्टर गरिदिने बित्तिकै यसरी मिल्छ। हेर्नुहोस् त, चित्र राख्ने यसरी हो, चित्र राख्ने यसरी हो। अब हजुरले चाहिँ सेप चित्र बनाउनको लागि चाहिँ धेरै तरिकाहरू छन्। एउटा ओडबाटै यो इन्सर्टमा जाने, सेपमा जाने, यहाँबाट ड्र गर्न पनि सक्नुहुन्छ। एउटा चित्र बनाउने तरिका यो अलिक गाह्रो हुन्छ। अर्को चित्र बनाउने तरिका भनेको यो फ्री ह्यान्ड भन्ने प्रोग्राम हुन्छ। योबाट हजुरहरूले चित्र सजिलोसँग बनाउन सक्नुहुन्छ। जस्तो मलाई रेक्टेङ्गल चाहियो भने यहाँबाट ट्याक्कै बन्छ होइन, मलाई सर्कल चाहियो भने यहाँबाट सजिलोसँग बन्छ। यो चित्रमा जतासुकै लेख्न मिल्छ, नामै फ्री ह्यान्ड, यो जसरी चल्न नि मिल्छ। हेर्नु, अनि यो फ्री ह्यान्ड चाहिँ यो पुरानो प्रोग्राम हो। अहिले नयाँ लेटेस्टमा चाहिँ यो इलुस्ट्रेटर भन्ने पाइन्छ। यहाँ पनि साह्रै सजिलो हुन्छ चित्र बनाउन। रेक्टेङ्गल बनाउनु पर्यो, यहीँ सबै अप्सन आएको हुन्छ, यसलाई बढाउने घटाउने। फ्री ह्यान्ड जस्तै जस्तै हो यो पनि है। यहाँबाट पनि हजुरहरूले बनाउन सक्नुहुन्छ। र अब अर्को भनेको त केही दिन अगाडि हजुरहरूले कोरल ड्रबाट पनि गर्नुभयो, त्योबाट पनि नमिल्ने कुरै भएन, त्योबाट नि धेरै डिजाइनहरू मिल्ने रहेछ। हामीले चाहिँ खास प्रयोग गरेका थिएनौँ, मैले पनि यही प्रोग्राममा हेर्ने मौका पाएँ। चित्र बनाउने तरिका चाहिँ यही छ। अरू बाँकी प्रश्नहरू यहाँहरूको? यो सफ्टवेयर पाउन सर भन्नुभयो, सफ्टवेयर भन्नाले यो फ्री ह्यान्ड भन्नुभएको होला है? हो, फ्री ह्यान्डको बारेमा भन्नुभएको छ। ए हजुर, ल ठिक छ। फ्री ह्यान्ड सफ्टवेयर चाहिँ यहाँ मैले सजिलोसँग हजुरलाई यो मेरो एउटा वेबसाइट छ, हेर्नुहोस् है। यसको यहाँ यो रिसोर्स लिङ्क भन्ने छ, सजिलो हजुरलाई यो drmathNP.com मा जानुहोस्, त्यहाँ रिसोर्स लिङ्क्स भन्ने छ। अनि त्यस पछाडि हजुरले यहाँ चाहिँ चाहिने जति सबै यहाँ डाउनलोड गर्न सक्नुहुन्छ है। कहाँनिर यहाँ टेक्नोलोजी भन्ने छ है, यहाँ हेर्नु त, म्याथमेटिका अनि यहाँनिर माइक्रोमिडिया फ्री ह्यान्ड भन्ने, ल हेर्नुहोस्, यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो सजिलोसँग यो माइक्रोमिडिया फ्री ह्यान्ड भन्ने यहाँबाट डाउनलोड गर्नु। नेपाली फन्टहरू चाहिए यहाँबाट, अरू पनि छ यहाँ डाउनलोड गर्न मिल्ने। हजुरलाई आवश्यक पर्यो भने यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अथवा मैले यहीँबाट लिङ्क सेयर गरिदिएँ भने के हुन्छ, यहीँबाट मैले सेयर गरिदिन्छु है त हजुरहरूलाई च्याटमा। हजुरहरूले यो भयो सिरियल र फ्री ह्यान्ड के दुइटै भयो। ठिक छ, यो कपी गरेँ। अब च्याटमा यहाँ गोपाल भण्डारी सरले राखिदिइसक्नु भएको छ कि त्यही हो कि? ए होला सर। माइक्रोमिडिया भन्ने एउटा राख्नु भएको छ कि?
ए होला ए, ल मैले पनि राखिदिएँ है सर। हुन्छ। एभ्री वान गर्नु पर्यो। ल यो पनि खुल्छ होला। त्यहाँबाट हजुरहरूलाई चित्र बनाउन चाहिँ साह्रै सजिलो हुन्छ। यो फ्री ह्यान्ड चाहिँ सजिलोसँग चित्र बनाउन, अनि अब यो चित्रलाई लगेर राख्न नि सजिलो हुन्छ। जस्तो वर्डमा हजुरलाई यो चित्र लगेर राख्नु पर्यो भने यहाँ लगेर हजुरले यसरी राख्न सक्नुहुन्छ। यो चाहिँ मैले त्यहाँ एकदम ठुलो चित्र बनाएको थिएँ, त्यही भएर ठुलोमा आयो। अब हजुरलाई कहाँ राख्नुपर्ने हो त्यहाँ राख्न सक्नुहुन्छ। अनि यसको प्रिन्ट राम्रो आउँछ, लुक्स जस्तो आयो नि प्रिन्ट चाहिँ एकदम राम्रो आउँछ। र ए सरी माफ पाऊँ है, च्याट देखिँदो रहन्छ यो स्क्रिन सेयर नगरे, अनि के अरे बन्द नगरी के भयो पनि। ल अब देखिएला। अरू बिआर म्याथमा एक्सिस लिनु थियो सर भने ठिक छ, यो पछि चाहिँ हाम्रो छुट्टै प्रोग्राम हुन्छ, त्यहाँबाट हजुरहरूले लिन सक्नुहुन्छ। र अब म यतै गएँ है त, यो हाम्रो प्रश्नपत्र सेटिङकै उसमा गएँ। हाम्रो खास कति बजेसम्म हो सर यो? होइन हाम्रो अब ठिकै छ सर, 9:30 सम्म भन्ने गरेको हो क्या कार्यक्रम। ठिक छ 10 बजेसम्म लानुहोस्। अब कति समय बाँकी छ हामीसँग? अब लगभग धेरै साथीहरू पनि छुट्नुभयो सर। ए हजुर, ए अब 300 जना थियो हामीहरू। ए अहिले कतिजना 87 जना मात्रै छौँ अहिले। 187। ए लगभग अब सरले बिट मार्दै जाउँ न होला कि। ए हुन्छ सर। ल मैले अब यो फन्ट साइजको कुरा गरेँ, कुन कुन कक्षाको लागि कति कति साइजको फन्ट राखेर बनाउँदा ठिक हुन्छ भनेर यो भने। अब त्यस पछाडि हजुरहरूको चाहिँ यो इन्डेन्ट्सको बारेमा भने, प्याराग्राफ सेटिङको बारेमा। अब त्यस पछाडि मैले एउटा भन्न बाँकी, ठिकै छ नि त। त्यसो भएदेखि यसो गरौँ, बाँकी भोलि चाहिँ अर्को प्रोग्राम छ होइन सर? होइन अब हजुरको भ्याउने मलाई हजुर